अज्ञान हेतु कृत मोह मदान्धकार नासं विदाय हि तनो दयते विवेक तत् उदयते विवेक विवेकको उदय हुन्छ। सत असत बुद्धि जुन छ नि यो सत बाटोमा लाग्छ। सत असत विवेचन गर्ने जो बुद्धिले सही मात्र विवेचन जीवनमा गर्छ र जीवन भगवानको बन्छ। विवेक के हो? विवेक के हो भने के गर्न हुन्छ, के गर्न हुँदैन, के बोल्न हुन्छ, के बोल्न हुँदैन, के खान हुन्छ, कहाँ जान हुन्छ, यो विवेक हो के बुद्धि। मनै रामले मान्छेलाई रोइ रोइ घुमाइदिरहेको हुन्छ। त मनलाई कन्ट्रोल गर्ने कसले? मनलाई संयमित गर्ने कसले? कसले? बुद्धिले हो। त बुद्धिको शुद्धि सत्सङ्गबाट हुन्छ। सबैले भन्नुहोस् राधे राधे। अलि बेसरी भन्नु राधे। विवेकको उदय हुन्छ। हामीलाई थाहा छ झुटो बोल्न हुँदैन, थाहा छैन छ, तर पनि झुटो बोलिराखेका छौँ। चोरी गर्न हुन्न थाहा छ, तर पनि कहिलेकाहीँ अब त्यो वचनको चोरी पनि चोरी नै हो गरिरहेछौँ। कसैलाई दुःख दिन हुन्न, कसलाई थाहा छैन र सबलाई थाहा छ, तर पनि प्याच प्याच वचनको घाउ लाइरहेको हुन्छौँ, वचनले घोचिरहेको हुन्छौँ। हो सबैलाई थाहा छ यो कर्म गर्न हुँदैन, बिहान 6 बजेसम्म 7 बजेसम्म सुत्न हुँदैन, थाहा छ। चुच्चु जाडो भयो भने 8 बजेसम्म सुतेकै छौँ, थाहा छ। ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। नाम मन्त्र जप बिहानमा गऱ्यो भने विशेष लाभ हुन्छ। 4 बजे 3 साढे 3 बजेतिर उठेर मन्त्र जप गऱ्यो भने त्यसको विशेष ऊर्जा प्राप्त हुन्छ। दिउँसो गरेको भन्दा धेरै लाखौँ गुणा बढी ऊर्जा प्राप्त हुन्छ बिहान, थाहा छ। तर पनि सिरक छोड्दैन। कारण के हो? मनको कारण। आछु के उठ्नु हो, बरु मनै मन जप गर्छु नि, मनै मन बस्छु, मनै मन गर्छु, बिस्तारमै राधे राधे भन्छु भन्ने हो। झुटो बोल्न हुन्न थाहा छ, तर पनि झुटो बोलिएकै छ। गुरुजी हिँड्नु भयो र? अब यहाँ झुटो नबोल्ने कोही छौँ त हामी? हात माथि गर्नुहोस् त। म त झुटो बोल्दिनँ भन्ने कोही हुनुहुन्छ? ए ल हेर्नुहोस् त, हेरौँ त ल। म झुटो बोल्दिनँ भन्ने हात माथि गर्नुहोस् त। 1 जना 2 जना 3 जना 4 जना। जसले हात माथि गर्नु भएको छ नि फेरि पनि झुटो बोल्नु हो। झुटो बोल्ने मान्छेले म झुटो बोल्दिनँ भन्यो भने के भयो? त झुटो भयो कि भएन? हो कि नै गुरुजी भन्नुहोस् त? चल्छ जीवन झुटो नबोलिकन? कहाँ हुनुहुन्छ आमा? ए म त मिटिङमा छु के, तास खेलेर आउँछु। के गर्दै हुनुहुन्छ? म साह्रै व्यस्त छु बा, काम केही हुँदैन। फोन किन नउठाएको नि? म साह्रै व्यस्त भएँ, त्यही भएर फोन नउठाएको। प्रत्येक पल पलमा मान्छे झुटो बोलिरहेको हुन्छ। म त हात माथि गरेको छैन है, मैले पनि झुटो कहिले काहीँ बोल्नै पर्छ। सबैले भन्नुहोस् राधे राधे। तर सन्दर्भ के हो भने यस्तो झुटो नबोलौँ जुन झुटोले अरूको जीवन बर्बाद होस्। आफू बाँच्नको लागि त झुटो कहिले काहीँ बोल्न नै पर्छ होइन? 4-5 ठाउँमा झुटो बोले पाप पनि लाग्दैन भनेर शुक्राचार्यले भन्नुभएको छ। दैत्यका गुरु शुक्राचार्यले भागवतमा 5 ठाउँमा झुटो बोलेर पाप लाग्दैन भन्नुभएको छ, छुट दिनुभएको छ। ठाउँ भन्ने हो, सुन्ने हो? झुटो बोल्ने कुरा पनि के सिक्नुहुन्छ र खै? सुन्ने नै भयो ल भन्नुहुन्छ। स्त्रीसु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसायाम नानृतम स्यात् जुगुप्सितम। के हो त भन्दा पहिलो स्त्रीसु बुझ्नुभयो भन्नुपर्छ र आफ्नै श्रीमतीलाई
आफ्नो परिवारलाई घर बचाउनको लागि, घर सपार्नको लागि, घर नबिग्रियोस्, घरमा कलह नहोस्, यसको लागि कहिलेकाहीँ झुटो बोलिदियो भने पाप लाग्दैन। सबैले भन्नुहोस् राधे राधे। अब यसको अर्थ यो होइन कि बुढीसँग झुटो बोले पाप नलाग्ने रहेछ भने झुटो बोलै गर्ने। ए बुढौ कहाँ छौ भन्दाखेरि म मिटिङमा छु भन्ने फिल्म हेर्न जाने। बुढौ कहाँ छौ म साह्रै इम्पोर्टेन्ट काममा छु भन्ने तास खेल्दै बस्दै गर्ने। त्यस्तो झुटो बोल्यो भने डबल पाप लाग्छ। खै ताली बजाएको अन्त राम्रो सपोर्टेड कुरा गर्दैछु माताजीहरू, सङ्ख्या पनि बढी, दिदीबहिनीहरूकै सङ्ख्या बढी छ। घर बचाउनको लागि झुटो बोलियो भने पाप लाग्दैन। झगडा भएको भयो, कलह भएको भयो, एउटा झुटो बोलिदिएर घर बच्छ भने त्यहाँ पाप लाग्दैन। ए बुढा मलाई त रानीहार चाहियो के, मलाई त यो गहना चाहियो भन्दै किचिकिची गरेकी छन् भने अर्को वर्ष दिन्छु कि, अर्को वर्ष तीजमा पक्का भन्दै 2, 4, 5, 7 वर्ष बिते पनि पाप लाग्दैन। कृष्ण कन्हैयालाले कि घर बचाउनको लागि। अर्को हो नर्म विवाह छ। कसैको विवाह भएको छैन, कुनै कन्याको विवाह भएको छैन, झुटो बोलेर विवाह हुन्छ भने झुटो बोल्दिनुहोस्, पाप लाग्दैन। बुझ्नुभयो? कुनै कन्याको विवाह भएको छैन, यदि हामीले 1-2टा झुटो बोलिदिएर कुनै कन्याको विवाह सम्भव छ भने झुटो बोल्नु प्रायः यस्ता विवाह आदिमा झुटो अलि बढी हुन्छ कि होइन? थाहा छ यहाँलाई? अलिक बढी नै प्रशंसा गरिदिने। ओहो यो डाँडा काँडामा, यो गाउँमा टोलमा यतिको राम्रो कोही छैन, साह्रै सुशील छिन् कन्या। त्यो भन्छ नि विवाह गराउनलाई के भन्छ, लमी भन्छ होइन? हाम्रोतिर कारणै भन्छन्। ती कारणीहरूले यति झुटो बोल्या हुन्छन् कि त्यो नकुरा गरौँ। सबैले भन्नुहोस् राधे राधे। त्यो नीति नै हो, त्यो नीतिमै त्यही छ रे। श्लोकै छ। अझ पहिले त झन् के हुन्थ्यो अरे भने कन्या देखाउने बेलामा राम्री कन्या देखाइदिने चिटिक्क कि, अन्माउने बेलामा अर्कै ल्याएर अन्माइदिने। सबले भन्नुहोस् राधे राधे। त्यस्तो पनि पहिले हुन्थ्यो अरे। देखाउने बेलामा चाहिँ राम्री देखाइदिने, यिनी कन्या हुन् भनेर, पछि विवाह गर्ने बेलामा अर्कै ल्याएर। अब सिन्दुर हालेपछि विवाह सम्पन्न भएपछि त्यो परिवर्तन हुने कुरा भएन। अब सनातन धर्मको बडा गजब नियम छ कि हिन्दू धर्ममा डिभोर्स भन्ने शब्दै हुँदैन। अरू क्रिस्चियन धर्ममा, अन्य धर्ममा, अब सबभन्दा बढी त अब मुस्लिम परम्परामा त विशेष 3 तलाक भन्छ। तलाक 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 भन्दैपछि सिद्धियो, अरू केही गरे नपर्ने। पुरुषले 3 पटक मैले तिमीलाई तलाक दिएँ, दोस्रो पटक पनि फेरि भन्यो, तेस्रो पटक भन्यो भने श्रीमतीलाई छोड्दिन मिल्ने, त्यस्तो परम्परा छ। तर हिन्दू धर्ममा विश्वको सबभन्दा वैज्ञानिक धर्म हिन्दू धर्म हो। त्यसैले हाम्रो सनातन धर्ममा सबभन्दा बढी शब्द, लाखौँ लाख शब्दहरू छन्। इङ्ग्लिसमा के नै छ र? अङ्ग्रेजीमा भन्दा हजारौँ हजार गुणा बढी शब्द संस्कृतमा छन्। विश्वको सबभन्दा बढी शब्द भएको भाषा कुनै हो भने त्यो कुन हो? संस्कृत भाषा हो। तर संस्कृत भाषामा डिभोर्स, तलाक, छोडपत्र यस्तो नाम शब्द नै छैन। त्यसैले गर्व गरौँ, हामी त्यो सनातन धर्मका प्रतीक हौँ, जुन सनातन धर्मले 1 जन्म होइन 7 जन्मको बन्धन बाँधिन्छ। वसुधैव कुटुम्बकम जस्ता उच्च आदर्शको कुरा गर्दछ। हामी 3-4 जनाको मात्र परिवार होइन, संसारमा जति पनि मान्छेहरू छन्, मानवहरू छन्, सबै परिवार, हामी एउटै कुटुम्बी हो, एउटै परिवार हो। यस्तो उच्च आदर्शका कुराहरू केवल सनातन धर्मले गर्ने गर्दछ। बोल कृष्ण कन्हैया लाल की जय। वृत्त्यर्थे, तेस्रो हो वृत्त्यर्थे। वृत्ति रक्षाको निमित्त झुटो बोल्नु पर्यो भने पाप लाग्दैन। नोकरी जाँदैछ, 1-2टा झुटो बोलेर नोकरी बच्छ भने कहिलेकाहीँ झुटो बोल्न पनि पर्छ, नोकरी रक्षाको लागि। प्राण सङ्कटे अर्को हो प्राण रक्षाको लागि, अर्को हो गो ब्राह्मणार्थे हिंसायाम, धर्म रक्षाको लागि र गौ रक्षाको लागि। गाईलाई बचाउनको लागि, धर्मलाई बचाउनको लागि 1000 पटक, लाखौँ पटक झुटो बोले पनि पाप लाग्दैन।
अपितु धर्म नै मिल्छ। बोल कृष्ण कन्हैया लाल की तत् उदयते विवेक। बुद्धिको शुद्धि सत्सङ्गद्वारा प्राप्त हुन्छ। झुटो बोल्नु हुँदैन, पाप हो, तर झुटो नबोली पनि चल्दैन। समय बडा विचित्रको छ। पसल गर्ने मान्छेले पनि झुटो बोल्नुपर्छ, फसल गर्ने मान्छेले पनि झुटो बोल्नै पर्छ। अब समाजै त्यस्तै छ कि चामल कतिमा कतिको हजुर कति रुपियाँ किलो हो? अब किनेको छ 70 मा, 70 रुपियाँ किलो मैले किनेको हुँ, हजुरले 75 मा लिनुहोस् न त भने कसैले मान्छ? 70 रुपियाँ किनेको मलाई 75 किन? किनेकै रेटमा दिनुहोस् जसले भनिहाल्छ। त्यो भएर 70 रुपियाँ किनेकोलाई 90 भन्नुपर्छ। अनि त्यहाँ बार्गेनिङ गर्दा गर्दा त्यसको बिचमा आएर हरेक क्षेत्रमा झुटो छ कि। सबभन्दा बढी जमिन बेच्ने मान्छेले राम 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 राम, जग्गा बेच्ने के भन्छन् त्यसलाई? दलाली भन्छन् कि होइन? आफ्नै आफ्नै आफन्तलाई नै ठग्ने हो। अरू कसले किनिदिन्छ, कसले विश्वास गर्ने? लाखौँका कारोबारमा म काठमाडौँमा त नकुरा गरौँ, आनाकै 50 लाख 60 लाख 70 लाख 80 लाख पर्छ। अब त्यो अरूसँग कसले कारोबार गर्छ र गर्ने? आफ्नैसँग हो, आफ्नै ज्वाइँ, आफ्नै चेला, आफ्नै जेठन, आफ्नै भान्जा, आफ्नै भतिज। यति झुट बोलेर हुन्छन् राम राम राम, डर पनि छैन क्या। माथि पनि कोही छ, कतै रेकर्ड भइरहेछ हाम्रो भिडियो, यो सबै हामी जे बोल्दैछौँ यो प्रकृतिमा रहिरहेको छ। आखिर हो नि त, हामी जे बोल्दैछौँ यो प्रकृतिमा रहिरहन्छ। विचार विज्ञान पूज्य ब्रह्मलिन स्वामी खप्तड बाबाको पुस्तक छ विचार विज्ञान भन्ने, त्यो पुस्तक यहाँले हेर्नु होला। त्यसमा उहाँले लेख्नुहुन्छ कि हामी जे बोल्छौँ त्यो सबै यो प्रकृतिमै रहिरहन्छ। हामी जस्तो व्यवहार गर्छौँ त्यो व्यवहार गरेको सबै चिज यहीँ रहिरहन्छ। र जुन देशमा बढी काटमार हुन्छ नि त्यहाँ भूकम्प बढी जाने सम्भावना बढी हुन्छ, किनभने त्यो मर्ने बेलामा प्राणी जुन कम्पायमान भएको हुन्छ, आत्तिएको हुन्छ, त्यो तत्त्व, त्यो भाइब्रेसन एकत्रित भएपछि पृथ्वी नै हल्लिन्छ अरे कि। पृथ्वीको चिज पृथ्वीमै रहन्छ, चाहे त्यो सुगन्ध होस्, चाहे त्यो दुर्गन्ध होस्, चाहे सुन्दर शब्दहरू हुन्, चाहे कुशब्दहरू हुन्, सबै प्रकृतिमै रहन्छ। वेद ध्वनि गरिएको छ भने प्रकृति शुद्ध हुन्छ, हवन गरियो भने आकाश शुद्ध हुन्छ। प्रकृतिमा जे छोडिएको छ त्यो प्रकृति वायुमण्डलमै रहिरहन्छ। किनभने भर्खर फोन गऱ्यो भने अमेरिकामा हेलो आवाज पुग्छ पुग्दैन? त केले पुग्यो? विकिरणले पुग्यो। वायुमण्डलमा यस्तो तत्त्वहरू छन्। त्यसैले झुटो बोलेका छौँ भने त झुटो बोलेको शब्द पनि त यहीँ घुमिरहेको हुन्छ। त्यसैले सकेसम्म सत्य बोल्ने, सुष्ठु बोल्ने, मिठो बोल्ने, कम बोल्ने। धेरै जान्ने भएर धेरै बोल्न हुँदैन। सबैले भन्नुहोस् राधे राधे। मलाई त खुब आउँछ बोल्न, कति आउँछ कति आउँछ। कथा पनि भनिदिन्छु म त आवश्यक पर्यो भने। त्यो त सम्भावना पनि छ के। कथावाचकले जति पढ्यो त्यति पायो, तर श्रोताहरूले दिदीबहिनी आमा बाहरूले त घर बसी बसिकन उसको कथा पनि सुनिहाल्छ, उसको पनि सुनिहाल्छ। अब दिप्टीमा हाल त कथा बाहेक केही आउन्न। 100औं गुरुको कथा सुन्दा सुन्दा कथा वक्ता भन्दा श्रोताहरू बढी ज्ञानी भइसके। सबैले भन्नुहोस् राधे राधे। आवश्यक पऱ्यो भने सबैले बोल्न सक्नुहुन्छ हो कि होइन? भागवतको सबै कथा याद छ कि छैन? ध्रुव कथा पनि याद छ, प्रहलाद कथा पनि याद छ, सबै। धुन्धुकारी त सबैलाई याद छ छैन? सबैलाई याद छ। र पनि बार बार कथा हामी सुन्छौँ, भन्नुभन्दा धेरै सुन्छौँ। किनभने कान दुईटा छन्, मुख एउटा छ। थोरै बोल, धेरै सुन। दुईटा हात माथि गर्नुहोस्, राधे राधे। ताली पिट्नुहोस् र हाँस्नुहोस्। हाँस्न चाहिँ छुटकार छ। हाँस्नको लागि कन्जुसाइ गर्नु पर्दैन, बोल्न ठिक्क बोल्ने भन्छ शास्त्रले। शास्त्रले बोल्दाखेरि थोरै बोल्नु भन्छ, तर हाँस्नको लागि चाहिँ कुनै रोकावट छैन। खुब हाँस्नुहोस्। हाँस्यो भने ब्लड सर्कुलेसन हुन्छ, अनुहारमा सुन्दरता आउँछ।
र जीवन पनि मङ्गलमय बन्छ। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।